मानसिक स्वास्थ्य भन्नाले मानिसको संज्ञात्मक अथवा भावनात्मक कौशलतालाई बुझाउँछ। मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य झैँ एक अभिन्न तथा महत्त्वपूर्ण दृष्टिकोणका साथ नेपालमा यसबारे रहेको अनभिज्ञता र आम जनमानसमा मानसिक स्वास्थ्यले ल्याउने दैनिक जीवनको ससाना समस्याप्रति सर्भाइभर्स नेपाल जस्ता सङ्घ संस्था यस क्षेत्रमा विभिन्न जागरण अभियानसहित लागि परेका छन्। अरूले नचाहेको, नगरेको अथवा गर्दा गर्दै पर्याप्त नभएको क्षेत्रहरू नेग्लेक्टेड हेल्थ र सोसल कजेसमा काम गर्ने भन्ने निर्णय 2017 लिएर हामीले मानसिक स्वास्थ्य कार्यक्रम सर्भाइभर्सबाट सुरु गऱ्यौँ। विभिन्न तरिकाको कर्पोरेट्सहरूमा गएर रिच आउट गऱ्यौँ। गएर अप्रोच गर्दाखेरि नै वी गट भेरी वार्म वेलकम। अनि त्यो भएको भएर चाहिँ हामीले कोअर्डिनेट गर्न पनि धेरै सजिलो भयो। जुन संस्था र जुन कजको लागि काम गरिरहेको छु, स्पेसली बालबालिकाको लागि, यो क्षेत्रमा चाहिँ आइएम वर्किङ विथ अ यङ टिम अफ चेन्ज मेकर्स। ट्रमाटाइज्ड, अब्युज्ड र एक्सप्लोइटेड बालबालिकाहरूसँग हामीले काम गर्नुपर्छ र विच निड्स अ लट अफ काउन्सिलिङ। दृष्टि नेपालले चाहिँ विगत 12-13 वर्षदेखि चाहिँ लागु औषध प्रयोगकर्ताहरूसँग काम गर्दै आइरहेको भएर चाहिँ हाम्रो यो कम्युनिटीमा, यो महिला समूहमा पनि जसकोमा चाहिँ यो मानसिक समस्याहरू चाहिँ धेरै नै परेको हुन्छ र हामीलाई थाहा पनि हुँदैन। यसले चाहिँ बेसिकली नेपालको अर्बन युथ, सहरमा बस्ने युवा पिँढीका मान्छेहरूलाई मानसिक रोग भनेको के हो, यसका सङ्केतहरू कस्ता हुन्छन् र यो कुनै चाहिँ ठिक नहुने रोग होइन है भन्ने खालको मेसेज दिनलाई काम गरिरहेछौँ। त्यही सिलसिलामा हामीले एउटा चाहिँ मेन्टल हेल्थ ओरिएन्टेसन भन्ने प्रोग्राम डिजाइन गरेर सोसाइटीमा भएका चेन्ज मेकरहरू जसलाई चाहिँ समाजले अलिकति प्रतिष्ठित रूपले हेर्छ, उहाँहरूलाई चाहिँ मानसिक रोगको बारेमा कुरा गर्नलाई, यसलाई समाधान गर्न हामी सबैले कसरी चाहिँ हातेमालो गर्न सक्छौँ। मलाई पर्सनली सोध्नु छ भने चाहिँ मेरो मोटिभ चाहिँ त्यो थियो, कुरा गरेर समाधान गर्न, कसैलाई मद्दत गर्न र सँगसँगै सोसाइटीमा यति धेरै स्टिग्मेटाइजेसन छ, त्यसलाई हामीले ट्रेनिङको मार्फतबाट, वर्कसपको मार्फतबाट किन हटाउन सक्दैनौँ त? खासमा इनिसियली हामीले चाहिँ यो मेन्टल हेल्थ ओरिएन्टेसन भनेर सबै इम्प्लोइहरूले चाहिँ कसरी सोचिरहनु भएको थियो भने यो चाहिँ अब एउटा मेन्टल्ली अब अलिकति अस्वस्थ मान्छेहरूको लागि मात्रै होला। पार्टिसिपेन्ट्सहरू उहाँहरूले नै आफैले नै भन्नुभएको छ 2-3 स्टोरिजहरू, लाइक दे डोन्ट नो वाइ एक्चुअली दे आर पार्टिसिपेटिङ इन दि ओरिएन्टेसन भनेर। दे टेन्ड टु क्वेसन लाइक मलाई मेन्टल इलनेस भएको छ र म किन बसौँ र यसमा भन्ने खालको उहाँहरूको सुरुको थट प्रोसेस चाहिँ त्यो थियो भने तिनीहरू अन्डरस्ट्यान्ड भइसकेपछि चाहिँ नि उहाँहरूले चाहिँ इम्पोर्टेन्स छ, उहाँहरूलाई थाहा छ होइन, तर इन वाट वे इज इट इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ नि मेन्टल हेल्थको ओरिएन्टेसनले चाहिँ नि उहाँहरूलाई आई थिङ्क इट क्लियर्ड थिङ्स आउट। आई लाइक मोस्ट इज द एक्ट इट सेल्फ। उहाँले एउटा एक्ट गर्नुभएको थियो वेयर दे सो हाउ लेट्स से मेन्टली इल पिपल वुड थिङ्क एन्ड हाउ अदर पिपल्स रियाक्सन वुड अफेक्ट देम भन्ने कुरा देखाउनु भयो, विच इज so vivid in my memory and helps us understand the other person's feeling. हाम्रो अफिसमा अननोइङली चाहिँ हामीले यो काम गरिरहेछौँ, लाइक टु ह्याभ सम वान विथ हुम यु क्यान रियली फिल कम्फर्टेबल। तर जब यो सेसन भयो देन वी रियलाइज ओके वी वर अन राइट पाथ एन्ड लेट्स नेम इट मेन्टल हेल्थ च्याम्पियन्स। इट हेज हेल्प्ड आवर टिम मेम्बर्स टु गो एन्ड एक्चुली इम्प्लिमेन्ट वाट दे हेभ लर्न्ड होइन। मेन्टल हेल्थ ओरिएन्टेसनको क्लास लिइसकेपछि चाहिँ सबैजनालाई कस्तो खालको अवेरनेस भयो भन्दा यो चाहिँ एकदम मेन्टली इल नभएको मान्छेहरूले पनि थाहा पाइराख्नुपर्ने एकदमै इम्पोर्टेन्ट टपिक रहेछ। 1-2जनाले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्नुभयो। जस्तो अब पहिला चाहिँ घरमा बच्चाहरूसँग अलिकति ठुलो लाउड स्वरले अलिकति गाली गर्ने गर्ने, ठ्याक्क नेक्स्ट टाइम यो क्लास लिइसकेपछि चाहिँ राम्रोसँग सोचेर होइन, जस्तो पोजिटिभिटी क्रिएट गरेर होइन, त्यो त्यस्तो बिहेभियर चेन्ज देख्दाखेरि चाहिँ अलिकति फ्यामिलीमा पनि चेन्जेस आयो। सबल व्यक्तिमा मात्र केन्द्रित नभएर सर्भाइभर्स नेपालद्वारा शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई पनि मानसिक स्वास्थ्यका बारेमा सोही अनुरूपका विभिन्न कार्यक्रमद्वारा अवगत गराइँदैछ। जस्तो मलाई चाहिँ एकदम कम्युनिकेसन गर्न गाह्रो हुन्छ। अब त्यो मलाई केही परेको बेला म डोभाषीलाई पनि भन्छु होइन। अब त्यसै गरिकन मेरो भित्रको समस्याहरू केही छ भने म आफूले गएर होइन डक्टरहरूसँग गएर सल्लाह लिनुपर्छ। अनि के मलाई के भएको कस्तो भएको होइन त्यो कुराहरू अनुसार चाहिँ मैले आफ्नो जीवनलाई चाहिँ होइन अगाडि बढाउनुपर्छ। द मेन अब्जेक्टिभ अफ दिस ओरिएन्टेसन वाज to make people, the participants, understand what
मेन्टल हेल्थ इज अल अबाउट. यो मेन्टल हेल्थ ओरिएन्टेसन कार्यक्रममा सहभागी हुने सबै सङ्घ संस्थाहरूलाई तपाईँहरूले लिनुभएको यो नयाँ कदमप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो तालिमलाई अत्यन्तै रमाइलोसँग सबैले मन पराउने गरी सञ्चालन गरिदिनु भएकोमा हाम्रो कृपाजी र सुजनजी हाम्रो ट्रेनरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु.